आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। हाम्रो मनमा प्रश्न उठ्छ कि प्रेम गरेका मान्छे बौलाएको देखेका छौँ। एउटा प्रेमको पछाडि जीवनको हरेक कुरा त्यागिदिएको हामीले देखेका छौँ। सुनेका छौँ हामीले राजा महाराजाहरूको नाम जसले आफ्नो प्रेमको लागि सडकमा झरे र त्यो प्रेम पाउनको लागि राजगद्दीसम्म त्यागे। हामीले सुनेका छौँ र यस्ता घटना घर घरमा भइरहेका छन्, घटिरहेका छन्, छेडछाड घटिरहेका छन्। आमाले बुवाले बच्चा बच्चीलाई प्रेम गर्दा राजगद्दी नै त त्यागेन होला, तर जीवनको सुख चाहिँ त्यागेको छ। हजारौं सुखहरू त्यागेका छन्। यसको अर्थ के हो? कि प्रेम गर्यो भने व्यक्ति बौलाउँछ, कि प्रेमको आधिक्यताले, प्रेमको बाढीले जीवनलाई अनियन्त्रित बनाउँछ। यसको उत्तर हामीले अलिक गहिराइमा गएर खोज्नु पर्दछ। हामीले हेऱ्यौँ भने आजसम्म जति पनि सृजना भए यी प्रेमका कारणले मात्रै भए। चाहे ताजमहल बनोस्, चाहे अर्को कुनै धेरै ठुलो स्मारक बनोस्, चाहे भगवान पशुपतिनाथको मन्दिर नै किन नबनोस्, यी सबै प्रेमका व्यक्त रूप हुन्। ताजमहलमा व्यक्ति प्रेम थियो, पशुपति मन्दिर बनाउँदा ईश्वर प्रेम छ। प्रेम त प्रेमै छ। अब यो होइन कि मन्दिर र केही स्मारकहरू मात्रै प्रेमले बन्छन्। हामी केले जन्मियौँ त? प्रेमले जन्मेको त। यस्ता जिउँदा मूर्ति पनि प्रेमले बन्दा रहेछन्। यसलाई अझ फैलाएर हेरौँ। कुनै वैज्ञानिकले नयाँ प्रकारको कम्प्युटरको आविष्कार गरेको छ। वैज्ञानिकले आविष्कार गरेको त देख्छौँ, तर त्यो वैज्ञानिकभित्र आविष्कारको लागि प्रेम रहेछ भन्ने चाहिँ देख्दैनौँ। हरेक आविष्कार प्रेमको कारणले मात्रै हुन्छ। हामीले देख्छौँ कि कुनै एउटा फुटबल खेलाडी बडो चमत्कार रूपी काम गरिरहेको छ, खेल मैदानमा बडो सबैलाई आश्चर्यचकित तुल्याइरहेको छ। त्यस्तो हामी देखेका छौँ। त्यो त हामी बाहिरबाट देख्छौँ कि व्यक्तिले फुटबल खेलेको छ। यो त बडो छोटो बुद्धि भएका व्यक्तिको आँखा हो। यो भित्री आँखाले त के देख्छ भने, गहिरो आँखाले के देख्छ भने यो व्यक्तिको फुटबल प्रेम कति रहेछ त्यो देख्छ। यो व्यक्तिको खेलसँग कति प्रेम रहेछ त्यो देख्छ। आजसम्म जे पनि भयो सबै प्रेमबाट भयो। अब भविष्यमा जे पनि हुनेछ सबै प्रेमबाट हुनेछ। त यसले के बुझाउँछ, के देखाउँछ भने प्रेम एक मात्र सृजनाको आधार हो। तपाईलाई साहित्यसँग प्रेम छैन भने तपाईबाट साहित्य जन्मिँदैन। तपाईलाई कवितासँग प्रेम छैन भने तपाईबाट कविता जन्मिँदैन। तपाईलाई अभिनयसँग प्रेम छैन भने तपाईँ एउटा तकनिकी अभिनयकर्ता वा अभिनेता मात्रै हुनुहुन्छ। तपाईको भित्र हृदयमा गहिरोसँग अभिनयप्रति प्रेम छ भने तपाईँ वास्तवमै अभिनेता बन्न थाल्नुहुन्छ। धनको प्रेमले व्यवसाय जन्मायो। प्रेम त प्रेमै हो। सारा संसार, सारा ब्रह्माण्ड प्रेमको फैलावट हो। ईश्वरलाई पनि घृणा लागेको भएर यो ब्रह्माण्डको रचना गरेको होइन। प्रेमको कारणले बढेको हो, बढ्दै गयो। प्रेम बढेको बढै गर्छ, प्रेम घट्दै गर्दैन। त्यही माथि ईश्वरको प्रेम त घट्ने नामै लिँदैन। त्यही भएर हामीले ईश्वरको प्रेमको नामै ब्रह्मा राखिदियौँ। ब्रह्मा शब्दको अर्थ हुन्छ जुन बढेको बढै छ। दि अनएन्डिङ एक्सपान्सन अङ्ग्रेजीमा भन्ने हो भने यो पनि प्रेम हो।
बस प्रेम हो, बढेको छ, बढेको छ, बढेको छ। अब यसरी संसारका सारा सृजनाहरू, संसारका सारा सृष्टिहरू तपाईँ हामी हुनुको पछाडिको आधार प्रेमको रूपमा हामीले देख्यौँ। हाम्रो अनुभवको विषय पनि हो यो। तर सँगसँगै प्रश्न उठ्छ कि प्रेममा त मान्छेले धेरै ठुला ठुला कुरा पनि छोडिदिएका छन्। यसको अर्थ के हो? कुनै महाराजले, कुनै राजाले आफ्नो राजगद्दी त्यागिदिएको छ कुनै एउटी युवतीको प्रेममा। यसको अर्थ के हो? राजगद्दी भन्दा पनि प्रेम महत्त्वपूर्ण रहेछ। यसको अर्थ यही नै हो। आमाले आफ्नो सारा सुख बच्चा हुर्काउनको लागि त्यागिदिन्छन्। यसको अर्थ प्रेमको लागि सबै कुरो त्याग्न सकिँदो रहेछ, सुख पनि त्याग्न सकिँदो रहेछ प्रेमको लागि। वास्तवमा प्रेम आफैमा त्याग पनि हो, तर सकारात्मक त्याग हो प्रेम, जहाँ कहीँ केही मर्दैन। अब आमाले मैले तेरो लागि निन्द्रा त्यागेँ भन्दिनन्। उनको भित्र त्यो हृदयमा त्यो कतै स्पन्दन पनि जन्मिँदैन, जबकि हरेक निन्द्राको त्याग भइ नै रहेको हुन्छ। तर निन्द्राको त्याग हुँदा पनि त्यो बच्चालाई हेर्नुको आनन्दले कति धेरै ओतप्रोत भइरहेको हुन्छ। हेर्नुहोस् त, आमाको हृदय। प्रेममा त्याग आफै आउँछ। धर्मशास्त्रहरू, धर्मगुरुहरू सिकाउँछन् नि, लोभ त्याग गर, क्रोध त्याग गर। यो बडो घटिया कुरा हो। तपाईँ त्याग गर्न खोज्नुहोस्, केही पनि त्याग गर्न सक्नुहुन्न। प्रेम गर्नुहोस्, बाँकी रहेका सबै कुरो त्याग हुन्छ। प्रेम यस्तो बलवान तत्त्व हो। तपाईँ ईश्वरसँग प्रेम गर्नुहोस् त, लोभ आफै छुट्दै जान्छ। तपाईँले लोभलाई हटाउनको लागि केही गर्नै पर्दैन। तपाईँ मान्छेसँग, मनुष्यसँग वास्तविक प्रेम गर्न थाल्नुहोस् त, घृणा आफै मर्छ। प्रेमको दावा नलमा घृणा कसरी टिकोस्? प्रेम त आगो हो, जीवनको अग्नि हो। त्यो अग्नि साक्षात् ईश्वरबाट आएको अग्नि हो। यो वास्तवमा प्रेमभन्दा ठुलो ईश्वर छैन। प्रेमभन्दा ठुलो ईश्वर छैन। त्यही भएर हामीले भगवान कृष्णलाई यशोदाको पुत्र बनायौँ। यशोदा शब्दको अर्थ हुन्छ प्रेम। यो प्रेमका मात्रै पुत्र हुन सक्छन्, अरू ज्ञानको पुत्र हुन सक्दैनन् यिनी ईश्वर। अरू केहीको पनि पुत्र हुन सक्दैन। प्रेममा त्याग आफै घटित हुन्छ। तपाईँलाई अध्ययनसँग प्रेम छ भने तपाईँको जीवनबाट निद्रा आफै कम हुँदै जान्छ। भोजन पनि त्यति मात्रामा लिनुहुन्छ जति मात्रामा निद्रा नलागोस्। शरीर निर्वाहको लागि आवश्यक भोजन मात्रै लिनुहुन्छ। यदि तपाईँ वास्तवमै अध्ययनसँग प्रेममा परेको व्यक्ति हो भने तपाईँ आफ्नो शरीरलाई गरिष्ठ भोजन हालेर निद्रा लगाउने, तामसी भोजन, राजसी भोजन हालेर चञ्चल बनाउने कामै गर्न छाड्नुहुन्छ। आफै त्याग घटित हुन्छ। हजारौँ कुराबाट त्याग हुन्छ। हेर्नुहोस् त, हामीले देखेका छौँ कि एउटी महिलाको विवाह भयो। उनी धेरै ठाउँमा जान चाहन्छन्, विशेष गरी माइत बार जान चाहन्छन्। तर घरमा अब बच्चा जन्मियोस्, त्यो बच्चालाई छोडेर कहीँ पनि जान्न नभए। जानु पऱ्यो भने बच्चालाई साथमा लिएर मात्रै जान्छ। हेर्नुहोस् त, तिमी माइत नजाऊ, तिमी फलान ठाउँमा नजाऊ, तिमी जुवाघर नजाऊ, तिमी यहाँ नजाऊ भनिराख्नुपर्छ? एउटा बच्चाको जन्मसँगै प्रौढता आउँछ। प्रेमभन्दा ठुलो प्रौढता केही पनि छैन। प्रेमको रसायन शास्त्र नै कस्तो हुन्छ भने यसले सबै कुरालाई आफूमा समाहित गरिदिन्छ। र जीवनमा हरेक व्यक्तिले आफूलाई सोध्नु पर्दछ, मैले मभन्दा मूल्यवान केही कुरा पाएँ कि पाइनँ? मैले यदि जीवनमा आफूभन्दा मूल्यवान केही कुरा आजसम्म भेटेको छैन भने मेरो जीवन त निरर्थक रहेछ भन्ने बुझिन्छ। यसलाई फेरि सुन्नु होला, किनभने यो अत्यन्तै मूल्यवान विषय छ। मैले आफूलाई सोध्नुपर्छ, मैले आफूभन्दा मूल्यवान केही भेटेँ कि भेटिनँ? तत्काल उत्तर आउँछ,
भेटे या भेटिन। यदि भेटे भने तपाईँले हेर्नुहोला, मैले आफूभन्दा मूल्यवान केही भेटेँ भन्ने तपाईँभित्रबाट उत्तर आयो भने तपाईँले प्रेम भेटेको हुनुपर्छ। प्रेम मात्रै व्यक्तिभन्दा मूल्यवान हुनसक्छ, अरू केही पनि हुन सक्दैन। यदि मैले जीवनको प्रेम भेटेँ, प्रेम भने कुनै व्यक्ति मात्रै होइन है, जीवनमा मैले प्रेम भेटेँ, प्रेमको उचाइ भेटेँ, मैले प्रेम गर्ने विषय भेटेँ भने त्यसको लागि मैले आफ्नो जीवनको आहुति पनि दिन सक्छु। आमाका बुवाका हरेक काटिएको घाँसमा जीवनको आहुति त हो नि, अरू के हो त? यी त लुकेका शहीदहरू हुन्। हरेक आमा बुवा सर्वोच्च शहीदहरू हुन्। तर यो प्रकृतिले जन्माएको प्रेम हो। एउटा यस्तो प्रेम छ जुन प्रकृतिले जन्मायो, एउटा अर्को प्रेम छ जुन मैले आफैले जानी जन्माउँछु। त्यो प्रेम अन्ततोगत्वा ईश्वरतिर फर्किन्छ। यदि म प्राकृतिक प्रेमको मात्रै भरमा हिँड्छु भने यो प्रेमले मलाई धेरै टाढा लैजान्छ, तर एउटा सिमाना आउँछ। प्रकृतिको प्रेम भनेको के हो? हरेक व्यक्तिलाई यौनको वासना दिएको छ, काम वासना दिएको छ। त्यस कारणले एउटा उमेर आएपछि हरेक व्यक्ति प्रेममा पर्छ। त्यो प्रेम बडो मिश्रित प्रेम हुन्छ। आफ्नो वासनाको पूर्ति पनि त्यो प्रेमको ध्येय हुन्छ। तर यो प्रेम यदि वासना मात्रै छ वा वासनाको पूर्तिको लागि गरिएको प्रेम हो, वासना मुख्य छ, प्रेम दोस्रो हो भने अलि दिनमा त्यो सम्बन्ध बिग्रिन थाल्छ। तर यदि प्रेम छ भने सम्बन्ध बिग्रिन निकै गाह्रो हुन्छ। प्रकृतिले दिएको प्रेम हो यो। प्रकृतिले दिएको प्रेम एउटा त वासनागत हुन्छ, अर्को आफूभन्दा तल बग्छ। बच्चा बच्चीलाई गर्ने प्रेम अत्यन्तै सहज, सरल र प्राकृतिक हो। प्राकृतिक शब्दको त्यही अर्थ होइन जुन अघि हामी भगवत गीतामा लिइरहेका थियौँ, त्यसको अर्थ छुट्टै थियो। यो प्रेमले केही हदसम्म व्यक्तिको जीवनमा प्रगति ल्याउँछ, तर एउटा सिमानामा गएर रोकिन्छ यो प्रेम। कुनै राजा, कुनै सम्राट कुनै युवतीको प्रेममा परे अनि गए, त्यहाँ प्रेम बहुमूल्य छैन, ती युवतीको रूप बहुमूल्य होला, ती युवतीको उमेर बहुमूल्य होला, यौवन बहुमूल्य होला, गुण बहुमूल्य होला, कारण खोजेर भेट्छन्। यदि म कसैसँग प्रेम गर्छु र किन प्रेम गर्छु भन्ने मलाई कारण थाहा छ भने प्रेम चाहिँ गर्दिनँ, अरू केही गर्छु भन्ने थाहा हुन्छ। तपाईँले सोध्नु होला, कसैसँग प्रेम छ भने किन प्रेम गर्छु यो व्यक्तिलाई भनेर सोध्नुहोस् आफैलाई। यदि कारण पत्ता लाग्यो भने कारण अलि दिनमा मर्छ र प्रेम पनि त्यो जीवनबाट गायब हुन्छ। त्यसकारणले यदि पति पत्नीसँगै हुर्किए, यिनको प्रेममा प्रौढता आयो भने अलि दिनपछि किन प्रेम गर्छ त्यो पनि थाहा हुँदैन। नाक मैले मन पराए जस्तो छ त्यस कारणले प्रेम गरेको होइन, त्यो पनि कान होइन, अनुहार नाक नक्सा होइन, धन के हो थाहै छैन। जहाँ प्रेम विषयगत रहँदैन, जहाँ प्रेम सकारण रहँदैन, त्यहाँ प्रेमले अब छलाङ लगाउन थाल्छ। त्यस कारणले जो पति पत्नीको बीचमा ठिकसँग प्रेम छ, बिस्तारै कारणै देख्दैनन् किन प्रेम गर्ने हो। र यदि यो प्रकारको प्रेम छ भने बिस्तारै हेर्दै गए हुन्छ यो प्रेममा परमात्माको झलक आउन थाल्छ। परमात्माका प्रारम्भिक झलकहरू साधारण घर घरको प्रेममा पनि आउन थाल्छ, तर त्यो प्रेम चाहिँ कुनै कारणवश वा विषयवश हुनुहुन्न। म कसैसँग प्रेम गर्छु किनभने मेरो यौन आकाङ्क्षा छ, त्यसलाई पूर्ति गर्न सक्छु, त्यस कारणले त्यो व्यक्तिसँग प्रेम गर्छु। वा कोही व्यक्तिसँग प्रेम गर्छु किनभने म काम गर्न सक्दिनँ, त्यो व्यक्तिले काम गर्छ, उसले मेरो लागि कमाइदिन्छ, म आरामसँग खान सक्छु, यस कारणले त्यो व्यक्तिसँग प्रेम गर्छु भने यो प्रेम बिस्तारै मर्नेछ। यो प्रेम आफै टाइम बम लिएर जन्मिएको प्रेम हो। अलि दिनपछि समय सकिन्छ, पड्किन्छ, सिद्धिन्छ। तर यदि गहिरो प्रेम छ भने त्यहाँ कारण हुँदैन, त्यहाँ विषय पनि रहँदैन।
जब प्रेम निर्विषय बन्न थाल्छ, अकारण बन्न थाल्छ, त्यहाँबाट प्रेमले उचाइ लिन थाल्छ। अब त्यो प्रेमसँग ध्यान मिसाइदिनुहोस्। अब त्यो प्रेमसँग लगेर सजगतालाई जोडिदिनुहोस्। त्यो प्रेमले ईश्वरको निर्माण गर्न थाल्छ। अब ब्रह्माण्डमा लुकेको मूल तत्त्व जुनलाई ईश्वर भनिन्छ, महत्त्व तत्त्व, त्यसलाई खोजी खोजी निकाल्न थाल्छ। किनभने प्रेम बढ्यो भने एउटा व्यक्तिसँग राजी हुन्न। त्यो व्यक्तिको कारण के हो, कहाँबाट आयो त्यो व्यक्तिमा, यो व्यक्ति यति मनपर्छ भने यो व्यक्तिलाई मन पराउनुको कारण के हो, यो व्यक्तिको अस्तित्व के हो भन्नेतिर त्यो प्रेमले खोतल्न थाल्छ आफै। प्रेम त महान बाढी हो। त्यही भएर अङ्ग्रेजीमा भनिन्छ नि फलिङ इन लभ। मान्छे खस्छ अरे, तर हामीले जानेको प्रेम, आध्यात्मिक प्रेममा चाहिँ राइजिङ इन लभ हुन्छ, फलिङ इन लभ हुँदैन। प्रेममा व्यक्ति माथि उठ्छ र व्यक्तिले थाहै नपाइकन पतिले पत्नीमा, पत्नीले पतिमा, साधारण उदाहरण भन्दैछु, मित्रले मित्रमा, अर्जुनले आफ्ना मित्र भगवान कृष्णमा खोजे कि यो व्यक्ति त विराट छ, मैले चिनेको कुरामा यो व्यक्ति त सीमित छैन, यसको नाक नक्सासँग मैले प्रेम गरेकै होइन, यसको बोलीसँग मैले प्रेम गरेकै होइन, मैले यसको केसँग प्रेम गरेँ मलाई पनि थाहा छैन, गरेँ, प्रेम पर्यो। अब सिमाना टुट्न थाल्यो र एक दिन त्यो प्रेमले ईश्वरलाई खोजेर निकाल्नेछ। हेर्नुहोस्, ईश्वर ब्रह्माण्डको जुनसुकै कुनामा गएर लुकोस्, तपाईँको हृदयमा प्रेम जन्मियो भने तपाईँले उत्खनन गरेर निकाल्नुहुनेछ। यदि ईश्वर तपाईँको अगाडि मौजुद होस् र तपाईँको हृदयमा प्रेम छैन भने त्यो ईश्वर र तपाईँको बिचमा कहिल्यै पनि वार्ता हुन सक्दैन। दुर्योधनको अगाडि पनि यिनी जगद्गुरु श्रीकृष्ण थिए, तर दुर्योधनको हृदयमा प्रेम जन्मिएको थिएन। दुर्योधनले विश्वरूप देख्न सकेनन्, ती अर्जुनले मात्र किन देख्नु पर्थ्यो? यो प्रेमको कथा हो, यो प्रेम गीता हो। यो वास्तवमा प्रेम गीता भन्न पनि मिल्दैन। प्रेमकै वेद बनेको हो। वेद के हो? प्रेमकै शास्त्र हो। पुराण के हुन्? प्रेमकै शास्त्र हुन्। गीता, बाइबल, रामायण, महाभारत के हुन्? प्रेमकै शास्त्र हुन्। तपाईँ म पनि, हाम्रा हरेक कुराहरू प्रेमकै शास्त्र हुन्, प्रेमकै अभिव्यक्ति हुन्। सबै प्रेमकै अभिव्यक्ति हुन्। तर मैले यस्तो विराट विषय, सकेसम्म विषय नहोस् मेरो, या यस्तो विराट विषय खोजौँ जुन विषयले म भित्र भएको प्रेम पुरै सिद्धाइदियोस्, त्यही विषयलाई ईश्वर भनिनेछ। अब ईश्वरलाई मैले जति प्रेम गरे पनि कम भएको अनुभव गर्छु। मैले यसरी प्रेम गरेँ, पुगेन कि क्या हो? यसो गरेँ, यसरी पूजा गरेँ, मैले पुगेन कि क्या हो? मैले जुन ध्यान गरेँ, मैले पुगेन कि क्या हो? मैले जुन भक्ति गरेँ, दान गरेँ, सेवा गरेँ, पुगेन कि क्या हो? तपाईँले आफ्नो प्रेम पुगेन कि क्या हो भन्ने बित्तिकै अरू प्रेम जन्मिन्छ। र जुन दिन म भित्रको प्रेम पुरै जन्मिन्छ, ब्रह्माण्डको ईश्वर मेरो अगाडि उपस्थित हुन्छ। किनभने एक मात्र परीक्षा प्रेमको परीक्षा हो। प्रेम बाहेकको त अरू कुनै परीक्षा छैन। म भित्रको प्रेमको चुक्तारा भएपछि, म भित्रको प्रेमको डिपोजिट सकिएपछि, सकिन त कहिले पनि सकिँदैन, तर मैले पुरै प्रेम, म भित्र भएको प्रेम पुरै खनाएँ भन्ने बित्तिकै ब्रह्माण्डको मालिक मेरो अगाडि उपस्थित हुनैपर्छ, अरू कुनै उपाय नै छैन। त्यस कारणले त मीराबाई गाउन सक्छिन्। के भन्छन् मीराबाई? मैंने लियो गोविंद मोल माही वे, मैंने लियो गोविंद मोल, मैंने लियो प्रेम के वश तोल माही वे, मैंने लियो गोविंद मोल। मैले गोविन्द किने। केले किने? प्रेमले किने। हामी पैसाले गोविन्द किन्ने हिँडेका छौँ, अरू कुराले गोविन्द किन्ने हिँडेका छौँ। कोही स्याउ, कोही केरा, कोही आरती, कोही जनै, कोही सुपारी, कोही टिका, कोही के लिएर गोविन्द किन्ने हिँडेका छन्। मीरा भन्छन् मैले त बस प्रेम दिएँ, गोविन्द आयो। प्रेमको एक मात्र सिक्का ईश्वरले हामीलाई दिएर पठाएको छ। त्यही प्रेम प्रयोग गरेर हामी बच्चा बच्ची पनि जन्माउँछौँ। त्यही प्रेम प्रयोग गरेर हामी विज्ञानका नयाँ नयाँ आविष्कार पनि जन्माउँछौँ। त्यही प्रेम प्रयोग गरेर म ईश्वर पनि जन्माउन सक्छु। त्यही प्रेमकै सिक्का हो। जब प्रेम
सकारण बन्दैन र सविषय बन्दैन। प्रेममा कारण र विषय सकिने बित्तिकै भक्ति सुरु हुन्छ। त प्रेम कहिले भक्ति बन्छ? जुन दिन प्रेममा कारण सिद्धिन्छ र विषय सिद्धिन्छ। किन प्रेम गरे त्यो पनि थाहा छैन। अब ईश्वरको लागि, प्रभुको लागि हृदयमा जुन प्यास जन्मिएको छ, किन जन्मियो? ईश्वरले मलाई जम्मैलाई बनायो त्यस कारणले? होइन, पुगेन। के हो आएको छ भित्रबाट, खाउकुती लागे चाहिँ आइरहेछ। बन्द हुने नामै लिँदैन। कति छटपटाएर मित्रहरूले लेख्नुहुन्छ कि गुरु मलाई त बर्बादै भयो, के भयो यो काउकुती लागे चाहिँ हुन्छ हृदयमा। आएको छ। अनि म के भन्छु, लगाउनुहोस् अरू काउकुती, अरू साथीभाइलाई बोलाउनुहोस्, अरू काउकुती लगाउनु। किनभने रोकिनु नै छैन। हेर्नुहोस्, प्रेममा कहिले पनि ब्रेक नलगाउनुहोस्। प्रेमको एक्सिलेटर दबाइराख्नुहोस् जबसम्म इन्धन सकिन्न तबसम्म। इन्धन सकिएको दिन ईश्वर आएन भने मलाई भन्नु होला। जीवन रूपी मोटरमा प्रेमको एक्सिलेटर त्यस दिनसम्म दबाइराख्ने जुन दिनसम्म इन्धन सकिन्न। इन्धन सकियो, त्यसैलाई भगवान बुद्धले शून्यता भन्नुभयो। इन्धन सकियो कि अब साक्षात जगन्नाथ ब्रह्माण्डको मालिक तपाईको अगाडि उपस्थित हुनु बाहेक केही उपाय नै छैन। अब जे कारणले तपाईँ र उसको जोड थियो त्यो कारण तपाईँले पुरा गरिदिनु भयो। अब यहाँ केही शेषै रहेन। अब कहीँ केही शेष रहँदैन। त्यही भएर त अर्जुनले भने कि भगवान म सजग भएँ, म प्राकृतिक भएँ, म टसमस गर्न मलाई मनै छैन कि म जे छु जहाँ छु म राजी छु भगवान। हजुरको सौम्य रूप देखेपछि म परम स्थिर भएँ। अन्तमा पनि भन्छन् नि अर्जुनले, अर्जुनको अन्तिम वाक्य, नष्टो मोह स्मृतिर लब्ध्वा तोत प्रसादेन मया च्युतः स्थितोस्मि गता संदेह करिष्ये वचनम तव। म स्थित भएँ भगवान। अब मलाई ओर जानु छैन, पर जानु छैन। न मलाई मन्दिरले फकाउन सक्छ, न मलाई मदिरालयले फकाउन सक्छ। जीवनको कुनै कुराले मलाई फकाउनै सक्दैन। म अब सजग भएँ, म अब स्थिर भएँ। म अब जिउँदो जाग्दो मसाल जस्तो भएँ। अग्नि भने म आगो बने। प्रेमले मलाई आगो बनाउँछ। प्रेमले मलाई आगो बनाउँछ। त्यस कारणले प्रेमको मोटरमा ब्रेकको खोजी नगर्नुहोस्। राइजिङ इन लभ नसही, फलिङ इन लभ छ त्यो पनि सही। कहीँ पनि नखोज्नुहोस्, बढ्नुहोस् निरन्तर। तर यति एउटा कुरामा ध्यान दिउँ कि प्रकृतिले दिएको प्रेमभन्दा माथि उठ्नु छ अनि बल्ल ईश्वरले दिने प्रेममा हामी पुग्न सक्छौँ। त्यसको लागि कारणसहितको प्रेम र विषयसहितको प्रेमभन्दा माथि उठ्नु छ। यिनलाई छोड्नु छैन। कारणसहितको प्रेम चाहिँ ठिक छ, म मोबाइलसँग प्रेम गर्छु किनभने मोबाइलले काम दिन्छ मलाई, ठिक छ त, त्यहाँ केही पनि खराबी छैन। काम दिन छोडेको दिन म त्यसलाई बेचिदिन्छु कि डस्टबिनमा लगेर फालिदिन्छु, त्यो पनि ठिक छ, त्यसमा केही समस्या छैन। तर बुझ्नुहोस् कि मोबाइलसँगको प्रेमले तपाईँभित्रको प्रेमको चुकतारा चाहिँ हुन सक्दैन। तपाईँभित्रको प्रेमको 1% पनि मोबाइलको प्रेमले, घरको प्रेमले, पदको प्रेमले, परिवारको प्रेमले, पेसाको प्रेमले, प्रतिष्ठाको प्रेमले 1% पनि चुक्ता गर्न सक्दैन। प्रेम त भित्र बचेकै छ त। प्रेम लिएरै मर्यो भने, प्रेम अव्यक्त रहेर मर्यो भने फेरि जन्मेर आउनुपर्छ। फेरि जन्मेर किन आउँछौँ? त्यो प्रेमको पुरै पाठ सिक्न। जबसम्म पुरै प्रेम दिएर गोविन्द किन्न सकिँदैन तबसम्म त यो जीवनबाट मुक्ति सम्भव छैन। अन्ततः गत्वा त मैले आफूभित्रको प्रेमलाई सिद्ध्याउनु छ। कसरी सिद्ध्याउने हो? आफ्नो बाटो खोजौँ। त्यस कारणले त्यो काम गरौँ जुन कामसँग मलाई प्रेम छ।
त्यो व्यक्तिको सङ्गत गरौँ जो व्यक्तिसँग मलाई प्रेम छ, त्यो बोली बोलौँ जुन बोलीसँग मलाई प्रेम छ, त्यो देवताको मन्दिरमा जाउँ जुन देवतासँग मलाई प्रेम छ। 33 कोटी राखिदिएको छ त ऋषिहरूले। मलाई कुनै झापाते मलाई किन जानु पर्यो र? ठिक छ, मलाई भगवान शिवसँग प्रेम छ, त्यही सही। अरू कसैलाई भगवान कृष्णसँग प्रेम छ, त्यही सही। अरे कति राम्रो शब्द दिएको छ हेर्नु त ऋषिहरूले। जुन देवतासँग मलाई प्रेम छ त्यसैलाई इष्ट देवता भनिन्छ। इष्ट देवता भनेको कुनै तोकेर पठाएको हुँदैन। मलाई जोसँग प्रेम भयो इष्ट देवता हो। मलाई गुरुसँग प्रेम भयो, गुरु मेरो इष्ट देवता बन्छ। कहाँ खनाउने हो मैले प्रेमको? यस्तो ठाउँ खोजौँ जहाँ मेरो प्रेम पुरै सकियोस्। एक पटक प्रेमलाई चुक्ता गरेर हेर्नुहोस्, सकेर हेर्नुहोस्। प्रेमको बैंक मौजदातमा पुरै चेक काटेर हेर्नुहोस् एक दिन के हुन्छ। अध्यात्मको पुरै पाठ के हो? प्रेमको बैंक मौजदात सिद्ध्याउने पाठ हो। एक पटक यहाँ सिद्धियो कि ब्रह्माण्डको मालिक तपाईँले किनिहाल्नु भने अब यता सकियो, यता शून्यता कि उता पूर्णता। एकातिर सकिने बित्तिकै अर्को महाजीवन प्रारम्भ हुन्छ। त यो जीवन प्रेमको अकथ कहानी हो, अकथ कथा हो प्रेमको। र यसलाई अनुभव गर्नु छ, भोग्नु छ प्रेमलाई। प्रेमबाट नभागौँ। तर प्रकृतिले दिने प्रेममा मात्रै नरोकियौँ। त्यसलाई तालिम केन्द्र बनाऊ, त्यसलाई प्राथमिक कक्षा, शिशु कक्षा बनाऊ। तर विश्वविद्यालयसम्म जानु छ। प्रेमको विश्वविद्यालयले पर्खेर बसिरहेको छ। त्यहाँसम्म जानु छ, नरोकियौँ। कसैसँग प्रेम छ, घरको श्रीमानसँग, श्रीमतीसँग, प्रेमीसँग, प्रेमिकासँग, बच्चा बच्ची सब सही छ, ठिक छ, अत्यन्तै शुभ छ। कमसेकम प्रेम त छ। तपाईँभित्रको प्रेम मर्या रहन्छ भन्ने थाहा हुन्छ, त्यति त रहेछ। त्यहीँबाट प्रारम्भ गर्नुहोस्। यसैलाई तालिम केन्द्र बनाउँदै बढाउँदै बढाउँदै जानुहोस् र एक दिन असीमसँग प्रेम गर्न सकियोस्। त्यो अज्ञातसँग, त्यो अज्ञेयसँग, त्यो रहस्यको महासागरसँग पनि प्रेम परोस्। त्यो प्रेम पर्ने छ, तर मैले आफूलाई प्रतिबन्ध लगाउनु हुँदैन, आफूलाई रोक्नु हुँदैन। रोके कि प्रेमको प्रवाह बिग्रिन्छ। प्रेमको प्रवाह बिग्रिनु आफू बिग्रिनु हो। प्रेमलाई मुक्त गर्नु आफू मुक्त हुनु हो। म भित्रको प्रेमलाई पुरै मुक्त गरिदिएँ, म मुक्त भइहालेँ। के हो त मुक्ति भने? हामी नानाविधि गफ गर्छौँ नि, सायुज्य मुक्ति भन्छौँ, सानन्द मुक्ति भन्छौँ, कति प्रकारका मुक्ति भन्छ। अन्तिम मुक्ति जुनलाई सायुज्य मुक्ति भनिन्छ, यसको अर्थ के हो? कि मैले आफूभित्रको प्रेमलाई मुक्त गरिदिएँ। आफूभित्रको प्रेमलाई मुक्त गर्ने बित्तिकै प्रेमले मलाई मुक्त गरिदिन्छ। दोहोरो हुन्छ। प्रेमले मलाई मुक्त गर्नु भनेको के हो? साक्षात् सच्चिदानन्दमा मलाई स्थित गरिदिन्छ प्रेमले। त प्रेम संसारदेखि लिएर ईश्वरसम्मको महासिँढी हो। यदि मनुष्यले पृथ्वी र स्वर्गको बिचमा कुनै दिन पुल बनायो भने त्यसको नाम प्रेम राखिनेछ। त्यही हो प्रेम। ईश्वर र मनुष्यको बिचमा कुनै दिन पुल बनाउन सकियो, साँगु बनाउन सकियो भने त्यो साँगुलाई अरू कुनै नाम राख्न सकिँदैन। त्यो साँगुको नाम प्रेम नै हुनेछ। त्यही साँगु हो, त्यही पुल हो, त्यही सिँढी हो। त्यो सिँढीमा क्रमशः चढ्दै चढ्दै जानु छ, रोकिनु कहीँ पनि छैन। अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।